देवचुली नवरपुर जिल्लाको सबैभन्दा अग्लो डाँडा। यो डाँडा अग्लो मात्र होइन, पर्यटकहरूको रोजाइ पनि बनिसकेको छ। दैनिक हजारौं पर्यटकले यात्रा गर्ने गन्तव्य बनिसकेको छ। यात्रा गर्न सजिलो र एकै दिन पुगेर फर्किन सकिने भएकोले पनि पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। बास बस्ने र रमाइलो गर्नेहरूको लागि पनि रेस्टुरेन्ट र होमस्टेको व्यवस्था गरिएको छ। देवचुली पर्यटक हिसाबले मात्र नभएर धार्मिक हिसाबले पनि महत्त्वपूर्ण स्थान हो, जहाँ यात्रा गर्दा तीनकन्या माईको दर्शन गर्न सकिन्छ भने तीनकन्या माईको गुफा अवलोकन गर्न सकिन्छ। डाँडाको चुचुरोबाट वरपरका स्थानहरू दक्षिणमा नारायणी नदी, पूर्वमा चितवन, उत्तरमा तनहुँ कालीगण्डकी र पश्चिममा पाल्पाको दृश्य हेर्न सकिन्छ। भन्नुपर्दा अत्यन्तै रमाइलो यात्रा हुन्छ। हाइकिङमा रमाउने पारखीहरूको लागि पनि उपयुक्त ठाउँ रहेको छ। देवचुली जान काउसती र दलदले दुवै ठाउँबाट जान सकिन्छ। काउसतीबाट हात्तीखोर बालुवा डाँडा हुँदै कुमसोत पुगेर दलदलेको बाटो भेट हुन्छ भने दलदलेबाट मुन्ने हुँदै कुमसोतमा काउसतीको बाटो भेट हुन्छ। पोखरीसम्म गाडीमा जान सकिन्छ भने त्यहाँबाट भने पैदल यात्रा गर्नुपर्ने हुन्छ। पोखरीसम्म जानको लागि काउसती र दलदले दुवै स्थानबाट सजिलैसँग गाडी उपलब्ध हुन्छ। काउसती र दलदलेबाट पोखरीको दूरी झन्डै उस्तै पर्न जान्छ, 23 किलोमिटरको दूरीमा रहेको छ। पोखरीबाट झन्डै 1 घण्टा 30 मिनटको यात्रा गरेर इन्द्रसोत पुग्न सकिन्छ। इन्द्रसोतसम्म बस्नको लागि सामान्य होटल र रेस्टुरेन्टको उपलब्ध छ भने त्यहाँभन्दा माथि कुनै होटल र पानीको व्यवस्था छैन। त्यहाँ पुगेर बास बस्न अति उत्तम हुन्छ। त्यहाँ बास बसेर भोलि बिहानै यात्रा तय गर्न सकिन्छ भने खानेकुरा र पानी साथमै लैजानुपर्छ। बिहानै उठेर जान सकियो भने देवचुली डाँडाबाट सनराइज भ्यू हेर्न सकिन्छ। इन्द्रसोतबाट झन्डै 2 घण्टा 30 मिनटमा देवचुली डाँडा पुग्न सकिन्छ। झन्डै 1 घण्टामा तीनकन्या माईको गुफा पुगिन्छ, तर बिहान सनराइज भ्यू हेर्न देवचुली डाँडा नै पुग्न अति उत्तम हुन्छ। देवचुली डाँडाबाट दायाँ बायाँको दृश्य हेरिसकेपछि फर्किँदा गुफाको अवलोकन गर्न अति उत्तम हुन्छ। उकालो जाँदा अँधेरो भए पनि चुचुरोमा पुगेर दायाँ बायाँको दृश्य हेरेर बिहानीको सूर्योदयसँग रमाउन सकिन्छ भने ओह्रालो झर्दा दायाँ बायाँको दृश्यसँग रमाउँदै ओह्रालो झर्न अति उत्तम हुन्छ। तल तीनकन्या माईको गुफा आएर थकाइ मार्दै गुफाको अवलोकन र दर्शन गर्न सकिन्छ। यहाँ विशेष गरेर थारू र मगर जातिले दर्शन गर्न आउने गर्दछन्। चैत्य पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने गर्दछ, जहाँ मगर पुजारीले धूप हालेपछि थारू पुजारीले धुमधामसँग पूजा गर्ने गर्दछन्। तीनकन्या माई अगाडिको चाहिँ भ्यू टावरबाट चाहिँ हामीले यहाँबाट चाहिँ चारैतिर मनोरम दृश्यहरू चाहिँ हेर्न सकिन्छ। पछाडि जस्तो चुली बोजा होमस्टे, चुली बोजाको चाहिँ त्यो पर छ होइन, होमस्टे देख्न सकिन्छ चुली बोजा। अनि त्यस्तै यहाँ तल गएर कुमसोत है, तल देख्नुहुन्छ कुमसोत, कावासती, अनि यस्तै अनि यतापट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो दैत्य चुली, अनि पछाडि छ बरचुली हुँदै अहिले हामी पुगेर आएको यो देवचुली। हावा चलेको छ, ठिक दिनको 12 बजेको छ, सरर चिसो हावा। पछाडिपट्टि आइपुगेको अवस्था। गाइस तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला होइन, एकदम मनोरम दृश्य छ। यहाँ अगाडि तीनकन्या माईको गुफा पनि छ है, बिहान हामीले बसेर देखायौँ। त्यो तीनकन्या माईको गुफा चैत्य पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्छ। अनि मगर पुजारीले चाहिँ बाँस रगडेर आगो निकालेर चाहिँ धुप हालेपछि थारू पुजारीहरू आएर चाहिँ पूजा गर्ने गर्छ। रमाइलो छ गाइस, भ्यूज हेर्नुहोस् तपाईँहरू यता देख्न सक्नुहुन्छ यो पछाडिको होइन, पानी छ है। त्यही तपाईँ हेर्नुहोस्, जस्तो आकाश खुलेको बेलामा आउनुभयो भने त यहाँनिर देख्नुहुन्छ यो हिमाल खुलेको छ है, हिमाल पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पर्यटन बोर्डले निकै यो पर्यटनीय क्षेत्र घोषणा गर्न निकै प्रयास गरेको हो। यस्तो डाँडामा पनि तपाईँ तल देख्न सक्नुहुन्छ यो मन्दिर बनाउनलाई चाहिँ यहाँको स्थानीयहरूले चाहिँ तलदेखि सिमेन्ट बालुवा इँटा बोकेर लिएर आएर बनाएको है। तर यो चाहिँ अहिले निर्माण कार्य चाहिँ रोकिएको छ, अर्थ निर्माणमा छ होइन, रमाइलो छ। यसरी तीनकन्या माईको दर्शनपछि यात्रालाई बिट मार्न सकिन्छ। छोटो र रमाइलो यात्रा गर्न चाहनेहरूको लागि यो एउटा अति उत्तम गन्तव्य हो। तपाईहरू पनि
छोटो समयमा रमाइलो यात्रा गर्न चाहनुहुन्छ भने एकपटक देवचुलीको यात्रा गर्नुहोला। धन्यवाद।